नमस्कार। मुडे देउराली ढुङ्गे कालापानी सैलुङ जाने सडक खण्डमा कालोपत्रे काम निरन्तर नै हिजोदेखि भइरहेको छ। बिचमा केही दिन भएको थिएन। पालिका भवन माथिबाट करिब 1.5 किलोमिटर माथि यो उकालोतिर काम भइरहेको छ। धेरैजना व्यक्तित्वहरूले भन्नुभएको छ कालोपत्रेको काम खासै राम्रो भएन, बेस राम्रो छैन, नाला राम्रो छैन, चाहिने मात्रामा, चाहिनुपर्ने मात्रामा, हुनुपर्ने मात्रामा कालोपत्रेको माग अनुसार कालोपत्रे हालिएको छैन भन्नुभएको छ। सम्बन्धित व्यक्तित्वहरू यस क्षेत्रमा बसेर पहिला चाहिँ सरकारी इन्जिनियर प्रत्येक टाइम बसेर हेर्ने गरेको मैले देखेको थिएँ। अहिले चाहिँ मैले सरकारी इन्जिनियरलाई खासै यो फिल्डमा भेटेको छुइनँ। निर्माण पक्षका व्यक्तित्वहरू मात्र यहाँ देखिने गर्नुभएको छ। कहिलेकाहीँ सैलुङका जनप्रतिनिधिहरू पनि भेटिने गर्नुभएको छ। काम निरन्तर नै भइरहेको छ। अब यहाँहरूले भनेअनुसार काम दिगो होला नहोला, कतिको समय टिक्ला भन्ने कुरा त मैले पनि आकलन गर्न सक्दिनँ। मापदण्ड अनुसार पक्कै पनि भएको होला। मापदण्ड अनुसार नहुँदै गर्दा भोलि बिलका कुराहरू पनि होलान्, पेमेन्टको कुराहरू पनि होला। तर डिपिआर नै पहिला अलि त्यस्तै खालको भएको हुनाले होला काहीँ धेरै ओह्रालो, काहीँ धेरै घुम्ती छ। जोखिम भने पक्कै यो कालोपत्रेपछि बढ्ने नै देखिन्छ। काम निरन्तर भइराखेको छ। तर अन्यत्रको हेरी यो कालोपत्रे अलि छुट्टै देखिन्छ। सायद यो यस्तै होला।